मनमा कुरा खेलिरह्यो आज मेरो मनका भावनाहरूलाई कसरी रोकुम तिमीलाई देख्दा जहिले मन तालिने गर्छ तिम्रो बोली सुन्दा मनले धुन गुनगुनाउने गर्छ त्यसैले डर लाग्छ कि गुमाउने छु म तिमीलाई जब कि नमस्कार फ्याफुल्ला। अनि आज चाहिँ हामी भेटारदेखि अलिकति माथि छौँ, ओखरे टावरसम्मको राइड हान्दैछौँ होइन। अनि खालि हामी भेटारको मात्र ब्लग्सहरू गरिरहेको हुन्छ, त्यतातिरको राइडहरू देखाइरहेको हुन्छ। अनि त्यो सबै राइडहरू स्किप गरेँ होइन। अति दामी ब्याकग्राउन्ड छ, तपाईँलाई यो ब्याकग्राउन्डको फुटेज पनि मैले हालिदिँदैछु। अनि एकदम पिसफुल इन्भाइरोमेन्ट। आफ्टर लङ टाइम हो, दसैँमा हामीले कहीँ पनि ब्लग गरेन। लास्ट राइड भनेको हाम्रो दोमुखाको थियो है, त्यो पनि पुरै एक्जस्टवाला आँटेरिको है। बेनेली चलाएको पनि छैन, सर्भिस सेन्टरमा दिनुपर्ने लगभग अझै फ्यु डेज लाग्छ होला त्यो सर्भिसमा दिनको लागि, किनकि कुनै पनि सोरुमहरू ओपन भएको छैन। धरान र इटरीको सोरुमहरू अलरेडी क्लोज भइसकेको छ, त्यो ओपनै हुँदैन। सो मैले दमक अथवा बिर्तामोड जानुपर्ने हुन्छ। होप फर गुड, चाँडैभन्दा चाँडै होस्। अलरेडी केटाहरू चाहिँ उहाँ पर छ है, म चाहिँ अलिकति यहाँनिर बसिरहेको छु यो सिनारियो खिच्नको लागि। अब यहाँदेखि उता चाहिँ हाम्रो मोटो ब्लग हुन्छ, अनि मोटो ब्लगमा डिटेल्सहरू दिन्छु, त्यहाँको कम्युनिटीसँग भएसम्म कुरा गरौँला। अनि आज चाहिँ मैले ग्राजिया ल्याएको छु, होन्डाको ग्राजिया है। चढ्नुको लागि एकदमै कस्तो भन्नाले कम्फर्टेबल छ, तर अब अफरोडमा कस्तो हुन्छ थाहा छैन होइन। सो होप फर गुड। बाटो यस्तो गिरी छ ए अच्छा, त्यसका बाजे सिस्नोले भेट्यो नि त, सिस्नोले भेट्यो नि त, सिस्नोले। अनि कति दिन पछाडि भेटेको हामी होइन। हो अब ल ठिकै छ, म्युजिक भिडियोको सुटमा चाहिँ हानिदिनु पर्ला जस्तो छ। ल खतरा बिस्ट छ है हामीसँग आज चाहिँ। गाइस हामी चाहिँ अहिले ग्राजिया, यो त होन्डाको होइन, यो जान्छ नि अभी यो त राम्रो छ स्कुटर, जान्छौँ। बेनेली बिग्रेको छ, एफआईमा प्रब्लम छ क्या त्यसको, त्यही भएर यो उठाएर ल्याइदिएको। त्यही गरेर अनि अर्को कुनै लिनु पर्ला। ल लेट्स राइड। ल सो प्याकअप गरेर अब चाहिँ राइड गर्नुपर्छ। अब सो केटाहरू निक्ल्यो है, आज ग्रुप राइड छ नेपाल क्रिएटरहरूको, जसले चाहिँ कन्टेन्ट चाहिँ युट्युबमा हाल्नुहुन्छ, स्पेसली भ्लगिङ क्याटेगोरीमाहरू चाहिँ भत्काएर रहेछ, त्यो रहेछ कुरो चाहिँ। अनि त्यही हो, बिहानै निक्ल्यो हो घरबाट चाहिँ 7 AM अनि अहिले चाहिँ लगभग यो स्कुटरको गडी पुग्छ भने 11 AM भयो। बिचमा हामी झोडामा खाना खायौँ, किनेको केटाहरू यहाँ पर्खिरहेको रहेछ। विजोग गरेँ क्या केटाहरूलाई, के भयो वा बिल्कुल लाइसेन्स निकाल्नु छ। क्यामेरा देख्दैन, गोप्रो ब्रान्डेड हो नि त। गोप्रो यो अरू उस्तै पुलिसहरूले मात्रै हो, हाम्रो हुँदैन, बिलबुक लाइसेन्स चाहियो। हुन्छ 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 हस् हस् हजुर ओके। अति बबाल है। सो ग्राजियाको स्कुटर यही हो है। ब्याक स्पेस भन्नाले तपाईँको लेग स्पेस टन्नै छ ब्याक राख्नको लागि। मेरो यहाँ ज्याकेटहरू अरू एक्सेसरिजहरू छ। सो सिट खोल्नु, यसको सिट खोल्नु भयो भने तपाईँलाई यहाँ क्यामेरा, ट्राइपोड, ह्यान्ड सेनिटाइजर, त्यही हो। अनि कति धेरै टिस्यु बोकेर हिँडिरहेको छ मैले। यो चाहिँ सिनेमेटिक खिचिहाल्नु पऱ्यो भने सो काम लाग्छ थोपडा पुस्नको लागि। ए हिँड्नुपर्ने भइसक्यो, ए गफ हान्दा हान्दै हिँड्नुपर्ने भइसक्यो अरे। अनि यो चाहिँ भेरेटर हो तपाईँको। अनि यो बाटो यस्तरी गइसकेपछि धनकुटा जाँदैछ होइन, हिलेतिर यो साइड। नेक्स्ट ट्रिप जानुपर्छ बसन्तपुरसम्मको। अनि हामी चाहिँ यता ओखरे टावर जाँदैछौँ। सो किरणले ड्रोन उडाउने हो अरे। सो ओके सो इट्स असम ब्राइट डे है। म त्यो हिमालको रेन्ज हेरेर नै मोहित भएँ क्या अति। अब मैले यताउति घर बनाउने, फार्म हाउस बनाउने क्यान्सल गरेँ है केटा हो। अब यतातिर गर्नुपर्छ।
आमामा अति दामी हिमाल खुलेको छ। एक्चुअली हामी चाहिँ राइडमा हिँडेको हो होइन, अलिकति ड्रोन फुटेज लियो त्यहाँनिर। अनि केटाहरूलाई चाहिँ मैले यहाँनिर ठ्याक्कै राखिदिइराखेको छु क्या, केटाहरूलाई स्टप भनेको, किनकि अति बवाल क्या यो भ्यू नै। अब होइन हामीले अब के भन्ने हेर्नु त, यो रेन्ज अति बवाल छ। अनि त्यो तपाईँहरूलाई देखाउनको लागि मात्र हो क्या, यो ढिलै होस् तर अति बवाल छ यार। आमामा मनमा कुरा खेलिरह्यो आज मेरो, मनका भावनाहरूलाई कसरी रोकुम, तिमीलाई देख्दा जहिले मन तालिने गर्छ, तिम्रो बोली सुन्दा मनले धुन गुनगुनाउने गर्छ, त्यसैले डर लाग्छ कि घुमाउने छु तिमीलाई जब कि। यहाँबाट चाहिँ अब हामी अझै उकालो उकालो लागेको, तर अति अफरोड रहेछ कि। अफरोड भन्दा पनि कत्रो कत्रो ढुङ्गा कि, आमामा ढुङ्गै ठुलो। त्यो बिस्तारै बिस्तारै जो होइन यहाँनिर अब नयाँ कुरा केही देख्यो भने म तपाईँहरूलाई डिटेल्स दिन्छु त्यसको बारेमा। त्यो अलिकति अगाडिहरू अरे रहेछ। विशेष कति दामी यो पहाडको घरहरू। अति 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 असम फिलिङ्स आयो है। अब चाहिँ आफ्टर लङ टाइम यसरी राइड गर्दाखेरिको आनन्दै अर्को हुँदो रहेछ क्या। अति बवाल के छ केटा हो, यहाँ के छ, कमर्सियल ब्रेक छ। ओहो आउनुपर्ने ठाउँ त यहाँ पो रहेछ त। सो यहाँ चाहिँ केटाहरू एकछिन ब्रेकमा बसिरहेको छ। सो ब्रेकमा बस्ने एकछिन। सो राइट नाउ हामी चाहिँ नाम्चेमा छौँ। नाम्चेको अलिकति तल्लै भएको होमस्टे भएकोतिर चाहिँ होइन, केटाहरू यहाँ बसेर मस्त अब चटपटाइ हान्दैछ। के गर्नु अब यस्तो मलाई सन्चो छैन चटपटीमा देखाउनु। दिनभरि ट्रेकिङ गरेको छाती दुखो भन्दै त्यो इङ्ग्लिस चाउचाउ खाएको अरे, अब अहिले यहाँ आएर नेपाली अब लाइभमा बसेर भरे छाती दुखो भन्छ। छोडिँदैन, मरिन्छ गाइज होइन, एक दिनको भोलि मरिने नै हो, तर बाँचेपछि चाहिँ रमाइलो आदर्श ब्लग भयो त। यात्रा गरेर। तर चटपटेको त एकदम सौकिन हो नि त किरण। फेरि दामी भइरहेछ होइन। अस्ति हामी याङसिला गएको थियौँ अस्ति नै, ठ्याक्कै 1 वर्ष भएछ अहिले। 1 वर्ष भयो हो त। मैले हिजो हिँडेको थियो हाम्रो गुड बाइक, यहाँ पनि डर खाएको थियो हामीले, डर गएको थियो पुरा आएको थियो। ल यो के छ दामी, एन्टी लाइट पर्यो होला तिम्रो त, अझै कालो छ। अनि मेरो ब्लगमा त फर्स्टचोटि होला। हजुर, हेलो एभ्रिवान, सबैजनालाई भेरी गुड मर्निङ। मर्निङमा हामी चटपटे खाँदैछ। मैले चाहिँ खाएन, मैले चाहिँ चिज बल्स थियो, लामै थियो, ककरले हान्दियो, एउटा मात्र छ त। घाम चाहिँ कति लागेको क्या, हाम्रो 11 बजिरहेछ होइन, 11:15 जति भइरहेछ। हाम्रो यस्तो घाम छ गाइस है, यस्तो दामी भइरहेछ। म्याम भोलि यो खाएर सगरमाथि चढ्नु जस्तो जुसाइरहेछ, मक्खा देखिरहेछ पछाडि। आज केटाहरू चाहिँ सबै आज मकालु नै चढ्दिनु बेर लगाउँदैन। यहाँबाट हामी ओख्रे टावरै जाने हो नि। अब टावर गएर पुग्न अगाडि चढ्छ। टक्क टावर सावर जान्छौँ अनि अब राइटमै भेटौँ एकछिन। ल लेट्स गो। अब चाहिँ सो अब चाहिँ हामी डाइरेक्ट ओख्रे टावरै जान्छौँ, सँगसँगै जाने भनेर भनेको छ। केटाहरू अब उहिले ल ल ल ल ल फेरि ग ल यो हो नि त, उसको अगाडि पछाडि जाने भएर केही गऱ्यो भने खिचिहाल्ने हो यो। सो अनिमेश भाइ अनि अलिकति चिसो बढ्दैछ है। जति माथि हामी अल्टिच्युडमा जान्छ त्यतिकै चिसो हुन्छ। त्यही हो, माथि टेलिकमको टावरहरू होला कति धेरै छ, अल्टिच्युडमा राखेको होला। बोल्दै जाउँ। अनि हो मेरो अब यो स्कुटरको एङ्गल र बाइकको एङ्गल चाहिँ गोप्रोको नमिल्न सक्छ, तर जस काम गर्दै होला भनेर चाहिँ सोच्छु। वाट सो मलाई अगाडि लगाएर केटाहरूले खतम पारिहाल्यो नि अब।
सो मलाई चाहिँ झन् अगाडि केही थाहा हुँदैन, मलाई नै अगाडि लग्यो। सो एउटा चाहिँ के हो भने स्कुटरले तपाईँ अफरोड गर्न सक्नुहुन्छ अनि कतिको ट्राभल गर्न सक्नुहुन्छ, त्यो पनि आजको दिनमा चाहिँ ज्ञान हुने भयो मलाई पनि, जो भ्युवर्सहरू हुनुहुन्छ उहाँलाई पनि ज्ञान हुने भयो। अनि भन्नाले राइड गर्नको लागि खतरा बाइकै हुनुपर्छ नेसेसरी भन्ने त्यस्तो चाहिँ नहुँदो रहेछ। एकछिन ठोकिँदा होइन, आँखामा उयो पऱ्यो क्या। जो के केटाहरू भुइँमा झर कि भुइँमा झर भन्छ, कति भुइँमा। यो मेरो स्कुटर ठोकियो नि त, अनि केटाहरू ठोकियो भन्दैछ। मैले यस्तो माथि रोकेको थिएँ, तिनीहरूले तल रोकेछ, चिप्लो भन्छ। तर स्पेसली आई मिस माई बेनेली है। बेनेली भएको भए अझ जुन हुन्छ नि एनर्जी हुन्छ नि त्यसको टर्क होइन, अनि त्यसको अब जोस होइन एक्जस्ट, अनि अब त्यसको थ्रोटल दबाउनुको मजा नै अर्कै हुन्छ। तर पनि अब इट्स ओके होइन, स्कुटरमा पनि ठिकै छ आजको दिनको लागि, अलिक कम्फर्टेबल चाहिँ भयो, लचक आउँदैछ। सो दिज आर द राइडर्स है, हाम्रो केटाहरू जाँदैछन्। पक्का केटा हो, बेनेली सर्भिसिङ गर्नु मात्र देऊ न, तिमीहरूलाई मैले जाने आएको छ यो। तर यतिको ढाडसाड दुख्ने चाहिँ छैन, त्यस मजाले कि कम्फर्टेबल, अति दामी। कस्तो भएन त, अति बबाल। एकछिन सो राइडर्स क्यान वी ल ओ अब चाहिँ आयो नि त। त्यो त गोप्रोमा आउँदैन होला ल, उयो अलिकति अगाडिदेखि चाहिँ हेर्नुपर्छ होला हौ झन्। अति बवाल। अब यस्तो त कति हेर्न पाइन्छ होला है, तर यहाँबाट म अति बवाल तरिकाले देखाइदिन्छु। हाउ डु यु फिल अबाउट येमा अति दामी छ क्या। हो र झर्छ यहाँ, आमा यो थाहा नहुँदो रहेछ नि त, अनि थाहा नहुँदो रहेछ। आमा सो यहाँनिरदेखि उता चाहिँ यही झर्न आँटेको छ कहाँ यहाँ। एट ल यहाँ पनि नखिच है, यहाँ पनि बोर्डर पारी नजाऊ अरे। आमामा कति बवाल यार। ल जाउँ। अब यो ब्युटीनेस चाहिँ अब तपाईँको रोडमै पाउने भयो। ल लेट्स गो। सो मभन्दा अगाडि दुईवटा स्कुटी, यो स्कुटीलाई त हाम्रो स्कुटीले टप्नै पर्ने हो एकदम यो जस्तो राइडमा। ल म पनि आएँ, क्या हो सेल्फीमा त अलिकति हेर्नुपर्ने रहेछ यार। यहाँ त यहाँ खसिने चान्सेसहरू बढी रहेछ है केटाकेटी हो। एप्रिला छ क्या। ल ग्राजिया भर्सेस एप्रिला है, लेट्स गो। ग्राजिया भर्सेस एप्रिला अति दामी कुम्भकर्ण हिमाल देखिएको छ। तपाईँहरूलाई के कस्तो लाग्छ? आमामामा कसले उडाउँदैछ अनिमेष? के हो के आयो? हटफटको बिहार रहेछ। म त के आउँदैछ भनेर भन्छु नि। म अघिदेखि मेरो स्कुटर कराएको होला भनेर भन्छु, तर बिहार कराइराखेको रहेछ। अनि
अति बवाल रोडहरू छ यार। हो आज अति दामी मौसममा आएछु यार। अब अति दामी छ यहाँनिर। डिस्ट्र्याक्ट हुन्छ है मान्छे, डिस्ट्र्याक्ट हुन्छ। हिमाल र त्यो सिनेरियो हेर्ने बित्तिकै मान्छे डिस्ट्र्याक्ट हुन्छ, कति बेला के हुन्छ थाहा हुँदैन। सो बेटर रोडमा चाहिँ हामीले ध्यान लगाउनु पर्ने हुन्छ, त्यही चाहिँ अलिकति बेटर हुन्छ। अब मलाई यो कर्नरहरू हान्नु त मन लागेको थियो, स्कुटरमा कता कर्नर हान्ने है। अब अति चिसो भयो अति। अब यो तिहार राइड बबालाई हानिदिने हो। सो ओ माई लर्ड कस्तो बवाल छ यार। हरेक ठाउँमा हामीले चाहिँ यसरी स्टप गरेर हेर्नुको मजा क्या अर्कै छ क्या। योभन्दा के गर्ने है। आमामा कहाँ अरे ए धुलो खुवायो केटाहरूले। सो यस्तो राइड क्या राइड छ। लाइफमा नि इन्जोय गर्नुहुन्छ भने गो फर राइड है, अनि विथ राइडर्स है, स्ट्रेन्जर। अनि अर्को मजा नै अर्कै हुन्छ कि लाइफमा। सो डोन्ट वेस्ट योर टाइम फर त्यो फोकटिया कुराहरूमा। जस्ट ट्राभल समवेयर मजाले है। अनि जसले गर्दाखेरि चाहिँ म जहिले पनि भन्छु कि हामी नयाँ कुराहरू सिक्न पाउँछ होइन। धेरै सो अफ गर्नुभन्दा पनि तपाईँ एउटा पर्फेक्ट पर्सनालिटी भएको मान्छे बन्नु चाहिँ अझ उत्तम हुन्छ। अब खुसी लाग्छ यार। अब साथीभाइहरू अति नानीहरू छन् है, सब पोजिटिभ भाइब्स भएको। तर केटाहरूले मलाई छोडे जस्तो भयो गफ हान्दा हान्दै। सो लेट्स अगाडिको स्कुटरले गर्दा अलिकति मलाई तक्लिफ भयो क्या। लेट्स गो। बेनेली बनाएर दाइ काठमाडौँ आउनु, पोखरा आउनु भनेर भनिरहेको छ। अब हो फर गुड है। मेरो 200-300 मेरो भिडियोजहरू जसले हेरिदिनुहुन्छ अब यसरी ट्राभलहरू गरिरहेको छ है। थ्याङ्क यू सो मच। अनि स्पेसली अब मैले यहाँ आएर सपोर्ट दिन्छु हिमाल दाइ। थ्याङ्क यू फर यर लभ एन्ड सपोर्ट दाइ है। तपाईँको सपोर्टले गर्दाखेरि आज हामी ट्राभल ब्लगहरू गरिरहेको छ। अरू भनेको अब भाइहरू है सबैजनालाई पनि सपोर्ट दिन्छु। नाम अब अहिले नाम लिँदै म अहिले कता चिपलाई पठाइदिन्छु। त्यही भएर अनि डु सेयर एन्ड सब्सक्राइब। सब्सक्राइब त गर्नुभएको छ, यति दुःख गरेर भिडियोजहरू बनाउँछ, ट्राभल ब्लगहरू बनाउँछ। सेयर गरिदिनु होला है। अनि तपाईँहरूकै सेयरले गर्दा हो हाम्रो माया बढ्ने। ल अब चाहिँ हामी ठ्याक्कै यहाँनिर आइसकेछौँ। अब यहाँनिर के छ भन्ने कुरा चाहिँ 24 राजारानीमा आएछु। अनि रानीताल रहेछ, नागबेली पार्क रहेछ, काली झरना रहेछ, सेल्फी पोइन्ट, अनि बुद्धको स्तम्भ रहेछ। उतातिर चाहिँ मजाले है हिमालको रेन्ज देख्न पाइन्छ। अब त्यही हो इन्ट्रान्समा छौँ। अब टु बी कन्टिन्यू गरौँ है। ओहो अब यहाँदेखि चाहिँ तपाईँको ओख्रे भ्यू टावर चाहिँ यहाँदेखि यतापट्टि जाइन्छ होइन। अनि बिस्तारै हाँक्नुहोस् भनेको छ। अब यहाँबाट जानुभयो भने राजारानी जानुहुन्छ, धनकुटा राजारानी। हामी चाहिँ यहाँबाट जान्छौँ। अनि यो साँगुरी गढी 5 ओख्रेको भ्यू टावर। लेट्स गो। अब कताबाट जाने हो केटाहरूले हामीलाई बाटो देखाउँछ। यता हो ल। अब यो यहाँदेखि उताको चाहिँ अब राइड झन् एडभेन्चरस हुन्छ भन्ने चाहिँ मैले लागेको छ। सो अफ रोड रहेछ। सो अफ रोडमा भनेपछि चाहिँ अब लेटाङमा हुर्के बढेको छोरालाई अफ रोड त नो प्रब्लम। सो लेट्स गो विथ अफ रोड। यस गरेर जानुपर्छ है। अलिकति दिमाग लगाउनुपर्छ क्या यसमा। अफ रोड हाँक्ने भन्ने बित्तिकै हतारिएर कतारिएर चाहिँ हाँक्नु हुँदैन। सो अलिकति दिमाग लगाएर गर्नुपर्छ। भाइजर खोलौँ। भाइजर खोलेपछि बाटोहरू ठ्याक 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 थाहा हुन्छ अनि जाइन्छ। सो एक हिसाबले आई दिस माई बेनेली होइन। अर्को हिसाबले आई विल डेफिनेटली डु इट है। स्कुटरमा मजाले नै गर्न सक्छ। आमा यहाँ त
टन्नै मान्छे छ त सो व्हाट्स ह्यापन ए के भएको उहाँहरूको चाहिँ के को कस्तो गिरा हो यो त कति हाल्यो हजुर हामी यता जाने रे सो उहाँहरू पनि ओख्रे टावरै जाने रहेछ अति बोवा लागेको छ क्या त्यो अघि मेरो नि खत्तै यहाँ आँखामा पसेर नि आमामा ल ल जानिस् अगाडि अगाडि So let's go. अरू चाहिँ होइन अगाडिकै उयो चाहिँ भन्नाले टाउकै उड्ला जस्तो हुँदो रहेछ यार यो स्कुटर त सो अलिकति अगाडि बसेरै आएको होइन सो फर्स्ट टाइम इन स्कुटी ओख्रे राइड सो डेफिनेटली अब तपाईँहरूलाई पनि कस्तो लागिरहेको होला तर आई विल डेफिनेटली डु इट यार मलाई यो भ्लग बनाउँदाखेरि इफ एल्सन भाइले चाहिँ यो भ्लग हेर्दैछ भने चाहिँ होइन यो पोर्सनमा चाहिँ स्किप गरेको रहेनछ भने चाहिँ उसले फेरि एउटा कमेन्ट लेख्छ ए दाइ लास्टै ज्यादा रहेछ भनेर पक्कै पनि उसको कमेन्टबाट म धेरै इन्सपायर भइरहेको हुन्छु क्या राम्ररी गरिरहेको हुन्छ यहाँदेखि चाहिँ हिँड्नुपर्ने हो क्या त्यसका बाजे म हिँड्दैन है म बाइकै लिएर जान्छ म हिँड्दैन है म त बाइकै लिएर जान्छ यो नजाला नि त फेरि मैले त पहिले एउटा उता लगेको म हैन त्यो कुरो त लाग्यो भन फोटो छ गाडी नम्बर देख अन्त रमाइलो त यही त हो फोटो यो अति दामी लाग्यो यार यो म त यही बाइक मर्ने लाने पछि दानिशको काम आउँथ्यो नि फोटो खिचिदिन्थ्यो कि एक दुईवटा यसमा कस्तो दामी छ हेर त कस्तो बवाल छ है सो अब चाहिँ हामीसँग दुईवटा अप्सन छ एउटा त्यहाँबाट अफरोड गरेर माथि जाने एउटा हाइकिङ गरेर यहाँबाट जाने है तर हाइकिङको पनि अति बवाल रहेछ है अब यो हाइकिङ गर्नु पनि मन लागिरहेछ यति दामी सिनेमेटिक आउने खालको ठाउँ रहेछ एकदम पोर्टफोलियो खिच्नको लागि एकदम दामी भएको अनि हामी चाहिँ अफरोड गर्छ यहाँबाट यहाँ सो केटाहरू स्टार्ट भइसक्यो अनि अफरोडको चाहिँ के छ भने हजुर अफरोड क्यान्सल भइसक्यो सो केटाहरू हिँडेर जाने भइसक्यो सो हामीले चाहिँ अहिले टेम्पोररी हिँडेरै जाने भइसक्यो अरे सो लेट्स गो हिँडेरै चाहिँ जाउँ होइन अब यहाँको चाहिँ वाइड खिच्नको लागि सायद क्यामेराले भन्दा पनि गोप्रोले नै चाहिँ अझै बवाल आउँछ कि भन्ने छ लेट्स गो हेरौँ के हुन्छ कसो हुन्छ जस्ट पोखौँ हामी सामानहरू चाहिन्छ त्यहाँसम्म स्कुटर राख्थेँ सो हामी सेकेन्ड अप्सनमा गयौँ हाइकिङ गरेर जाने भनेर चाहिँ आँख हिँड्छ होला जस्तो लागिरहेछ यसरी हिँड्दाखेरि चाहिँ तर अब हिँड्दाको सिनेरियो पनि त अति बवाल छ हामी पुगेर
बेसमा छौँ अनि यहाँबाट दुईवटा अप्सन रोज्नुपर्ने हुन्छ तपाईँले। एउटा अप्सन भनेको यहाँबाट हाइकिङ जानु पर्यो, अर्को भनेको त्यहाँदेखि अफरोड छ होइन। मनका भावनाहरूलाई कसरी रोकुमा, तिमीलाई देख्दा जहिले मन तालिने गर्छ, तिम्रो बोली सुन्दा मनले धुन गुनगुनाउने गर्छ, त्यसैले डर लाग्छ कि गुमाउने छु म तिमीलाई जब कि तिमी